20 जना मारवारीको टोटल सम्पत्ति जामिन हुनु पर्छ यिनहरुको धन्दा त्यसपछि थाहा हुन्छ किन चौधरी सिधै को संलग्नताको स्थिति कस्तो हो 16 मा 18 ना हो विनोद चौधरीको संलग्नता अब तानिन्छन् त विनोद चौधरी त तान्नेले तान्दिनु पर्यो नि त सत्ताको आडमा राष्ट्र लुट्ने पल्केका मानिसहरु सरकारी जग गयो गलतसँग हिनामिना गरेकै हो सबभन्दा ठूलो नेपालको भट्टजारको काण्ड भनेको चिया बगान काण्ड तर यिनहरुले के हो भने भित्र भित्र मिलाएर जसरी विष्णु पौडेललाई जग्गा फिर्ता दिएपछि मुद्दा लगाइएन त्यस्तै हालको केही फर्मुला गरेर असुल तहसिल पनि हुने आफ्नो पैसा पनि सरकारी सम्पत्ति पनि फिर्ता आउने माडवारीलाई पनि के भन्नाखेरि चाहिँ गुण लाउन पाइने त्यही केही फर्मुला निकाल्न सक्छन् है यिनीहरू दरर हत्याकाण्डको कुरा पनि अहिले नै चर्चामा ल्याइएको छ प्रचण्ड छानबिन गर्छु भन्दैछन् केपी ओलीले त कुशको बाहुन हो यो भनिसके पहिलो चोटि प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदा अहिले सामाजिक सञ्जालमा त्यो गोर्खा पत्रको समाचार हामी भन्छ दरबार हत्याकाण्ड छानबिन गर्छु भन्थे 10 वर्ष अगाडि नै भन्थे त्यो पहिलो चोटि हो प्रधानमन्त्रीको कार्यकालमा खै कहाँ गयो थाहा छैन अनि गिरिबन्धु टी स्टेटको फाइल पनि खोल्छौ भन्थे त्यो पनि कता जता छैन उहाँको यो गोरख धन्दा हो जनताले बुझिसके रामबहादुर थापा बाधा लागेको थियो उसले सेन्डिकेट भनेर हल्ला गरो पैसा कुम्ले आयो सेन्डिकेट खोलिदियो एक एकवटा चटक गर्छन् त्यो चटक अन्तर्गत यो काम हुँदैछ र इमान्दारीका साथ गर्ने हो भने आफ्ना डडाल लाखु भुइँसी पहिले देख्नु पर्यो नि त बाबुरामले प्रष्ट भनेको छ क्यान्टनमेन्टमा प्रचण्डले 34 अरब खायो एनसेलमा 72 अरब खायो बुढी गण्डकीमा तिनटा नेताले 3-3 अरब खाए म प्रमाणित गर्न सक्छु भने आज गिरिबन्धु टी स्टेटको पनि फाइल खोल्छु भने गिरिबन्धुको त सिधा सिधी छ सरकारले चिया खेती गर्नलाई जग्गा हदबन्दी छोडिदिएको जग्गा अब त्यहाँ घडेरी खेती हुँदैछ केपी शर्मा ओली महान कामरेडले के गरिदिनु भयो भने अब यो जग्गा चाहिँ तिमी ऋण तिर्न चाहिँ कम्पनी लिक्विडेसन गर्छौ भने पनि तिम्रो निजी हुन्छ यो जग्गालाई बोर्डरतिर सरुवा गर्छौ भने पनि त्यहाँ धुरको चाहिँ 50 लाख पर्ने जग्गा चाहिँ तिमीले निजी बनाएर घडेरी बेच्न पाउँछौ भनेर ऐन बनाइदिनु भयो उसलाई पनि अलिअलि 2000 ट्रक पैसा आयो होला फाइल खुलेन पढाभेरी नेपाली चाहिँ रोजगार गर्न नपाएर खान नपाएर परममा जानुपर्ने यी राजस्थानबाट आएका माडवारीले चाहिँ विश्वको धनाढ्य हुने के हो यहाँ सुनखानी छ कि यिनका घरमा नेपाली जनताले एकचोटि खोज्नुपर्छ अब नेपालमा राजाको संरक्षण जनताले गर्छ अब लगेड्न सक्दैनन् बागमतीमा पानी धेरै बगिसक्यो समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता बालकृष्ण देव भने हामीसँग हुनुहुन्छ बालकृष्ण सर स्वागत छ नमस्कार धन्यवाद बालकृष्ण सर अहिले धेरै विषयहरू छन् त्यसमध्ये म यो अरुण चौधरी विनोद चौधरीहरूको अहिलेको जुन बाँसबारी छारा जुत्ताको विषयमा जग्गाको विषयमा जुन प्रकरण आयो यो जग्गा फिर्ता गर्छु भन्ने तहमा उनले बयान दिए अरुणले भन्ने कुरा छ र यो चाहिँ सुरुदेखि अन्त्यसम्म विनोद चौधरीकै डिजाइन अन्तर्गत यो भएको भन्ने पनि बाहिर आइरहेको छ यो विनोद चौधरी नै तानिन्छन् यसमा भन्ने कुरा पनि सँगसँगै अहिले चलिरहेको छ यो चौधरीहरूको अहिले जुन यो प्रकरण आयो यो प्रकरणमा सरकारले साहस गरेकै हो यो राम्रो कदम हो कि यसका पछाडि अरू कुनै खेलोमेलो छ यो प्रकरणलाई तपाईँले कसरी हेर्नुहुन्छ बताइदिनुहोस् त अब यहाँ करिब करिब 20 जना माडवारी यी जो शासनमा आयो त्यसैको छपक्क भित्रिया भनेर पैसा कमाउने यी माडवारी राणाका बेलामा राणाका भित्रिया थिए जब राणा गएर नेपालमा राज संस्था आयो यी चाहिँ विनोद चौधरी दरबारका रानीका एकका मान्छे यो सामाजिक सेवा समन्वय परिषदको भवन जो अहिले उपराष्ट्रपतिको कार्यालय छ यिनीहरूले जम्मै चन्दा उठाएर बनाएको हिजो धीरेन्द्रसँग पनि यिनीहरूको त्यति व्यावसायिक साझेदारी व्यवसायिक धीरेन्द्रसँग त व्यापारिक साझेदारी नै भन्ने छ जब राज संस्था गयो राज संस्था गएर अधिकार विहीन भयो यी कोही काङ्ग्रेस मान्छेले कोही एमाले मान्छेले कोही माओवादी मान्छेले अहिले त फेरि यो विनोद चौधरीको भाइ को स्वतन्त्र पार्टीमा पनि पुगेको छ अरे यही अरुण चौधरी सायद स्वतन्त्र पार्टीको मान्छे हो अब यिनीहरूको त्यसरी नै राष्ट्र लुट्ने सिद्धान्त अन्तर्गत यो चाहिँ सायद पञ्चायतै कालमा 43 सालमा सूर्यबहादुर थापाका भाइ अब धीरेन्द्र मार्फत यो काम गराए अथवा सूर्यबहादुर मार्फत आफै गराए त भगवान् जानुहोस् थाहा छैन तर जो अजित नारायण के भन्ने थापा छन् ती सूर्यबहादुर थापा सूर्यबहादुरका भाइ भतिजा हुन् तर ती अपेक्षा सञ्चालक समितिको अध्यक्ष ती अपेक्षा इमान्दार मान्छे हुन् अरे तिनी बेइमान मान्छे होइनन् तर के परिस्थितिले गर्दाखेरि उनी पनि के भने झुक्किएर यो जग्गा दिए अब अहिले उनी यी जो माडवारीहरू छन् हरेक माडवारी संविधान सभाको सदस्य हुँदा अथवा संसद हुँदा कोही एमाले हुन्छ कोही माओवादी हुन्छ कोही सिपी मैनाली पार्टी पनि भएर यो चाहिँ तपाईँको खेतान राजेन्द्र खेतानजी भए
र यो के हो भने सत्ताको आडमा राष्ट्र लुट्ने पल्केका मानिसहरू म त दुर्गा प्रसाईको यो मारवाडीको हकमा भनेको कुरा म किन सहमत छु भने राजस्थानबाट खाली लोटा लिएर आका मारवाडी नेपालका यति धनाढ्य कसरी भए नेपाली चाहिँ तमाम नेपाली हैन विश्वका धनाढ्य विश्वका नेपालमा पनि धनाढ्य नेपालका त धनाढ्य भइहाले नेपालमा पनि धनाढ्य भए विश्वका पनि धनाढ्य सूचीमा परे के इन्द्रुसित सुन खानि छ कि पैसा छाप्ने टक्सार छ कि पैसा छाप्ने मेसिन छ कि होइन भन्ने त नेपाली जनताकै शोषण गरेको सम्पत्ति हो म त दुर्गा प्रसादसित अघि भए किन सहमत भए भने 20 जना माडवारीको टोटल सम्पत्ति जामिन हुनु पर्छ इन्द्रको धन्दा त्यसपछि थाहा हुन्छ र अहिले प्रकार आइराखेका छ पुष्पकमल दाहालका छोरा प्रकाशले 97 कि कति अरब रुपैयाँ चाहिँ विनोद चौधरी करोड हो कि अरब विनोद चौधरीलाई दिएको त्यो पैसा बसन्त चौधरीलाई दिएको त्यो पैसाको हिसाब किताब नआएको कारणले यो काण्ड उदिनियो भन्ने पनि केही मान्छेहरुको तर्क छ जो सामाजिक सञ्जालमा केही मान्छेले बोलेका र हैन दुर्गा प्रसादले भनिसके लेखेका र सुनिन्छ 97 करोड पैसा चाहिँ हिनामिना गरेर प्रचण्डको फोनै बसन्त चौधरीले उठाउन छोडेपछि प्रचण्डले यो काम गरेका हुन् भन्ने बाहिर आइराखेको छ ललिता निवासमा पनि ठ्याक्क त्यही तपाईको यो चाहिँ जुन उछन्ने तपाईको यो उसका मिनबहादुर हैन बस उसका भाटभटेनीका मिन बहादुरले पनि सायद यही कुरा के हुन सक्छ र मैले सुरुमै प्रचण्डको यो तेस्रो कार्यकाल भनेको उर्तिपूर्तिको कार्यकाल है जति हिजो बैंक लुटेर ल्याएका जनता लुटेर ल्याएका सम्पत्ति यिनले तमाम व्यापारीहरूलाई चलाउन दिए केही पैसा लिए केही पैसा यिनीहरूले दिएनन् यो उर्तिपूर्तिको खेल हो र सायद यिनीहरूले यो उर्तिपूर्तिको पैसा पनि प्रचण्डलाई फिर्ता गर्छन् अब जग्गै फिर्ता दिन्छु भनिसकेको हुनाले उही छ नि विष्णु पौडेलको छोरा त्यही नजर लाएर सायद यो मुद्दा नचल्न पनि सक्छ तर कुरो त के हो नि सरकारी जग्गै हो गलतसँग हिनामिना गरेकै हो बाँसबारीशाला जुत्ताको र यो अनुसन्धान भन्दा चाहिँ यो चाहिँ भगवान् कोइरालाले किताबमा लेखे अरे यो एउटा भगवान् कोइरालाले कुनै एउटा किताब लेखेका छ अरे यो चाहिँ जुन बाँसबारीशाला जुत्ता अहिले चाहिँ शहीद गङ्गालाल हस्पिटलको म हुँदाखेरि यो जग्गा यसरी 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 हिनामिना गरेका रहेछन् म खुब कोसिस गरेँ यो कोसिसमा म सफल भइनँ भनेर उनले लेखेका कारणले सिआइबीका पदाधिकारीले यो पढे पढेपछि यो अनुसन्धान सुरु भयो भन्ने केही मान्छेको तर्क छ अब उनले नै यो जग्गा चाहिँ म फिर्ता दिन्छु भनेपछि त सरकारी जग्गा हो भन्नेमा त छोरामा 18 आना अब केही प्रमाण चाहिएन तर यिनीहरूले के हो भने भित्रभित्र मिलाएर जसरी विष्णु पौडेललाई जग्गा फिर्ता दिएपछि मुद्दा लगाइएन त्यस्तै खालको केही फर्मुला गरेर असुल तहसिल पनि हुने आफ्नो पैसा पनि सरकारी सम्पत्ति पनि फिर्ता आउने माडवारीलाई पनि के भन्दाखेरि चाहिँ गुण लाउन पाइने त्यही केही फर्मुला निकाल्न सक्छन् है यिनीहरू त्यो धेरै सम्भावना छ भनेपछि तपाईँ यसलाई भएको घोटाला राज्यको सम्पत्ति हडप्ने जग्गा हडप्नेहरूमाथिको कारवाहीको यो जुन प्रक्रियामा यो गयो यसलाई यो उर्तिपूर्तिको कोणबाट बढी यसलाई हेरिराख्नु भएको छ त्यो ठान्नुहुन्छ या यो चाहिँ साँच्चै पवित्र उद्देश्यले राज्यको सम्पत्ति फिर्ता गर्ने उद्देश्यमा प्रचण्ड नारायण काजीहरू लागे भन्ने कोणबाट बुझ्ने कसरी बुझ्ने उर्तिपूर्ति हो कागती पनि ननिचोरिकन रस झर्दैन यो गुरु प्रचण्डलाई राम्रो थाहा छ उहाँ कागती राम्रोसँग निचोरेपछि अनि रस झर्छ अब यो यी व्यापारीलाई उहाँले हिजो मिनबहादुरलाई पनि निचोर्नुभयो ऊ काबु नै भए सरकारसँग त सकिँदो रहेछ विद्युतको लाइन काटे कर आदि कराए अनि फेरि असुल तहसिल गरे फेरि जोड दिए यो त हिजो रवि लामिछानेले पनि गिटी बालुवाका धन्दा यो गरेका थिए त्यसपछि रामबहादुर थापा बादल आएको थियो उनले सेन्डिकेट भनेर हल्ला गरो पैसा कुम्ल्यायो सेन्डिकेट खोलिदियो एक एकवटा चटक गर्छन् त्यो चटक अन्तर्गत यो काम हुँदैछ र इमान्दारीका साथ गर्ने हो भने आफ्ना डडाल लाएको भुइँसी पहिले देख्नु पऱ्यो नि त उनलाई त बाबुरामले प्रष्ट भनेको छ क्यान्टनमेन्टमा प्रचण्डले 34 अरब खायो एनसेलमा 72 अरब खायो बुढी गण्डकीमा 3 नेताले 3-3 अरब खाए म प्रमाणित गर्न सक्छु भने आज पहिले त छानबिन हुनु पर्यो नि त उनले आफै भनेका छन् चितवनको शक्तिखोरको कार्यक्रममा हामीसित 6-7 हजार मान्छे थिए हामीहरूले चाहिँ जम्मै मान्छेलाई ल्याएर नाम लेखाएर 22-23 हजार बनायौँ 22-23 हजार बनाएर 16-17 हजार मान्छेको पैसा खायौँ मान्छे चाहिँ 4-5 हजार मात्रै हो है हाम्रा साबिती नै झन्ने हो नि
apain bani sabiti chan, janasarkhat parma babu ramle bani ho bhaneko cha, tara tyo chahi karbahi hudaina, ra ahile unle yo bhannus na giribandhu ti estate ko pani file kholchu bhane giribandhu ko faisala huncha. Apa giribandhu ko ta sidha cheti cha, sarkharle chiya kheti garnalai jagga hadbandi chhod dieko jagga, apa tya ghaderi kheti hudaicha. केपी शर्मा ओली महान कामरेडले के गर्दिनु भयो भने अब यो जग्गा चाहिँ तिमी ऋण तिर्न चाहिँ कम्पनी लिक्विडेशन गर्छौ भने पनि तिम्रो निजी हुन्छ यो जग्गालाई बोर्डर तिर सरुवा गर्छौ भने पनि त्यहाँ धुरको चाहिँ 50 लाख पर्ने जग्गा चाहिँ तिमीले निजी बनाएर घडेरी बेच्न पाउँछौ भनेर ऐन बनाइदिनु भयो त्यो ऐनको विरुद्धमा मुद्दा परिराखेछ हामी चाहिँ के हो भने त्यो नेपालमा कहिल्यै चिया खेती नष्ट हुन हुँदैन है यदि यो ऐन बदल भएन भने नेपालमा चियाको बुटो हेर्नलाई दार्जिलिङतिर जानुपर्छ अब नेपालमा चिया भन्ने सदाका लागि समाप्त हुन्छ यो भन्दा त त्यो सबभन्दा ठूलो नेपालको भट्टजारको काण्ड भनेको चिया बगान काण्ड जो केपी शर्मा ओलीले गरे फाइल खोल्छु भन्नु प्रचण्डले उनलाई पनि अलिअलि 2000 ट्रक पैसा आयो होला फाइल झाल खुलेन पढा फेरि यो विनोद चौधरी सम्म तानिन्छन् भन्ने संचार माध्यममा आयो अब विनोद चौधरी पक्राउ पर्ने तानिने कुरा यसमा विनोद चौधरी कतिको जोडिएको तपाई देख्नुहुन्छ तथ्य प्रमाणहरु हेर्दा फेरिको यो 23 24 साल गएर 43 44 सालको कुरा रहेछ उनी त कम्पनीका सञ्चालक हुन् पछि शेयर बेचेर हुँदैन बेचेर त पछि लिएर बेचेर शेयर बेचेको कुनै रेकर्ड छैन अब होला के होला अब बाँसबारी छाला जुत्ता तानिन्छन् बाँसबारी छाला जुत्ता पनि 2500 किता शेयरमा बसेको हो त्यो 10 रु पनि जग्गाको पैसा बराबरको उले पैसा नलिएर शेयरै लिएको भन्ने छ अब त्यो शेयर गायब भयो गायब भइसकेपछि उनले चाहिँ भाइलाई अंश दिए त्यो अंश दिए र आइराखेको छ भनेपछि यसमा विनोद चौधरी सिधै को संलग्नताको स्थिति कस्तो हो 16 18 मा हो विनोद चौधरीको संलग्नता अब तानिन्छन् त विनोद चौधरी ले तान्दिनु पर्यो नि त उले कागतको रस लियो भने चिद्दियो उ फिर्ता गर्दिने अनि उलाई न तान्ने सिद्दिएन अनि त्यस बापत प्रचण्डले उड्ती पुड्ती गर्ने अनि त्यो त महान चाहिँ तपाईँ गठबन्धनका हुनेवाला अर्थमन्त्री त्यत्रो धनाट्य कसरी धनाट्य भए संसारमा विश्वको धनाट्यको करामत के हो विनोद चौधरीको नेपाली चाहिँ रोजगार गर्न नपाएर खान नपाएर अरबमा जानुपर्ने यी राजस्थानबाट आएका माडवारीले चाहिँ यी चाहिँ तपाईँको विश्वको धनाढ्य हुने के हो यहाँ सुनखानी छ कि यिनका घरमा नेपाली जनताले एकचोटि खोज्नुपर्छ अब नि बालकृष्ण सर जोसुकै होस् सबै फाइल खोल्छन् अब कसैलाई छोडिँदैन भन्दैछन् नारायण काजी वक्ता भनि आफैमाथि मलाई ठुलो सुरक्षा थ्रेट पनि भयो दबाब आयो पनि भनिराखेको छ अब यो केन्डन उ छ नि यो विषयमा के भन्नुहुन्छ भुटानी शरणार्थीको त्यो राम्रो अनुसन्धान गर्ने ती प्रहरीलाई किन सरुवा गर्नु हो उहाँले टेकनाथ रिजालले जति मान्छेलाई पोलेको थियो ती मान्छे किन प्रतिवादी भएनन् भाइ प्रतिवादी अनि यो सुनकाण्ड के हो 100 किलो पक्रो 7 दिन अगाडि अनि 7 दिन पछाडि 60 किलो भयो के हो 40 किलो कहाँ गयो अनि केपी शर्मा ओलीको सुनकाण्डको आयो कता गयो सबलाई पत्ता लाउँछु भन्दै नि त कति दिन त हाउस बन्द भएको होइन आयोग बनाउन कहाँ त आएको अहिले भागशान्ति जय नेपाल भयो भागशान्ति जय नेपाल भएपछि यसमा पनि भागशान्ति जय नेपाल हुन्छ अघि मैले भने नि त्यो कागती निचोर्ने हेलमान्तै हो यो ठुल्ठुलो कुरो गर्ने अनि कागतीको निचोर्ने रस लिने अनि फ्याँक्ने सिद्धियो पहिले भन्नु कतिपय यस्ता सुशासनका सकारात्मक कुराहरूलाई सकारात्मक ढङ्गले पनि हेर्दा हुन्छ नि यसलाई अन्त्य पुर्यायो त भुटान फाइल खुल्यो तर टुङ्गो लाग्दैन टुङ्गो लागेन फाइल त खुले खुले तर टुङ्गो लागेन भन्दा पनि मेन अपराधीलाई छोडियो र त टुङ्गामा पुगेन हो अब लजिता निवास उहाँले ठुलो कुरो गर्नुभयो जसको सोहीबाट जग्गा गयो त्यो मान्छे किन प्रतिवादी भएन माधव नेपाल र बाबुराम के अरे यसरी 3 हुन् कि यसरी 5 हुन् कि यिनीहरूलाई कानुन लाग्दैन भन्ने कानुनी व्यवस्था छ कि त्यसको जवाफ नारायण काजीले दिनु पर्दैन भुटानीमा टेकनाथ रिजालले पोलेका मान्छे मैले शेरबहादुरलाई भेटेको छु मैले छु आर्जुलाई भेटेको छु मैले केपीलाई भेटेको छु जम्मैसित मैले कुरो गरेको छु अनि यो डिजाइन त तपाईँको केपीको मन्त्री परिषदबाट त्यो पन्थीको अध्यक्षतामा आयोग बनाएपछि सुरु भयो नि त्यो आयोग बनाउने अध्यक्ष किन समाइएन किन पक्रेन खेलोमेलो त धन्दा हो अनि त्यो थुन्थेक गर्ने न्यायाधीशलाई सरुवा गरियो दुर्गममा अनि प्रहरी कर्मचारी सरुवा गरियो अनि सेटिङ मिलाएर एमालेको एउटा चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसको एउटा भराएर अदालतबाट छुट्याइयो जनकपुरको कताको चाहिँ एउटा
लक्ष्मी महतो कोइरी एमालेको छोड दिने यता बालगी न खानको छोड दिने हामी बेकु बन्ने दुनिया यो खाली के हो भने लड्डु लडे झिल्ली झरे भन्छ नि अलिअलि लड्डु लडाएपछि लड्डु नफोरिकन पनि त्यहाँ लड्डु खान पाइन्छ झिल्ली त झर्छ ए झिल्ली झार्ने खेल हो नि गरेको त राम्रो तर निष्कर्षमा पुर्याएन भोलि त अर्को आउने सरकारले पनि यसलाई अर्को मुद्दा हाल्न सक्दैन माधव नेपालर बाबुरामलाई त उहाँले छोडिदिनु भयो महान नेता क्रान्तिकारी भनेर उहाँकै प्रधानमन्त्रीले हुकुम बक्सियो बल्ल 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 मैले माधव नेपाललाई र बाबुरामलाई बचाएँ किन बचाएको अपराधीलाई बचाउन पाइन्छ धेरै गटेर है फेरि जसले सही गर्यो त्यो मान्छे महान अनि निर्णय कार्यान्वयन गर्ने खर्दा र चुबा दोषी यस्तो पनि हुन्छ कहीँ त्यसैले गरे राम्रै गरे तर भ्रष्टाचार निवारण गर्ने कि असुल तहसिलका लागि गरे प्रश्न त्यहाँ छ तपाईँले यसो भन्दै गर्दा नि अब यी यस्ता गतिविधिले गठबन्धन सङ्कटमा परिरहेछ गठबन्धन सरकारै ढल्ने स्थिति छ भन्ने एकातिर चर्चा छ अर्कातिर नारायण काजी दबाब र थ्रेट जीवनकै असुरक्षा हुने स्थिति पनि भयो भन्ने गृहमन्त्री त्यस्तो अभिव्यक्ति दिइराखेको स्थिति पनि छ यसलाई कसरी लिनुहुन्छ यो गठबन्धन अब कसरी हुन्छ कुरा हुन्थे सशस्त्रदेखि लिएर प्रहरीदेखि लिएर सेनाको सेक्युरिटीमा बस्ने 17,000 मार्ने पार्टीको सदस्य कसले मार्छ 12 मात्रै गरेर आएका छन् अरू कोही दल यहाँ नारायण गाजीलाई बेकार कुरा हो नि अब जहाँ त्यसो भन्नुको कारण के त यो हिरो भन्न खोजेको हो मैले जोखिममा राखेर काम गरेँ भनेर महान क्रान्तिकारी 17,000 काम चाहिँ यता उर्तिपूर्तिको छ उर्तिपूर्तिको छ 17,000 मारेर 12 मात्रै गर्नुभयो लगाएर भनेपछि अहिले दिल्लीमा पुर्याइदिनु भयो भनेपछि अहिले नारायण काजी श्रेष्ठ प्रचण्डको डुबेको पैसा उठाउने काम अचुल तहसिल मात्रै हो यो त्यो के श्रेष्ठ छ नि कोटेश्वरमा मारिएको हिजो आफ्ना लडाकाले मारेर असुल तहसिल हुन्थ्यो त्यो पनि असुल तहसिललाई नै मारेको हो नि लुटेर ल्याएको पैसा राख्न दिए उसले फिर्ता गरिदिएन फिर्ता नगरेपछि लगेर मारे यो पनि असुल तहसिल हो अहिले त वाइसिएल लाउनु पर्दैन अहिले त सरकारी वाइसिएल छ पुलिसै सरकारी वाइसिएल हो त्यसले असुल तहसिल गराइदिन्छ यो दुर्गा प्रसाईले जुन कुरा भने नि 97 करोड पैसा प्रचण्डको वसन्त चौधरीले खाएपछि र नतिरेपछि अहिले यो स्थिति त्यतापट्टिको कारोबार पनि छ भनेर दुर्गा प्रसाईले जो भने यसमा कतिको सच्चाइ होला तपाईँको विचारमा त्यतिखेर लुट्ने बेलामा दुर्गा प्रसाई पनि माओवादी नै थिए प्रचण्डका एकदम प्रचण्ड मारेपछि त म चाहिँ टाउको चाहिँ एकदम कपाल खौरेर किरिया बस्छु भन्थे उनीले लगाएर बुझाएका पनि हुन सक्छन् ऊ त जानकारवाला मान्छे हुन् नि त प्रचण्डको भित्री कारोबार जान्ने मान्छे हुनु नि ओलीको पनि भित्री कुरा जान्दछ जान्ने मान्छे अनि त्यही कारणले त उनी टाउको खौरिन्छु भने भनेपछि जानकार भरै भने होला नि त त्यही त भने होइन भित्री मान्छे हुन्छ जरी बाबुराम जनसरकार प्रमुख हो उसले जानेरै भनौँ नि कन्टेन्मेन्टको कुरा अनि दुर्गा प्रसाईले भनेको कुरो अशोक मतलब गलत हो भनेर कसरी भन्ने ती त त्यो जानकारी राख्न सक्ने क्षमता भएको मान्छे हो नि मैले भनौँ भने पत्याइदिएँ नि फेरि किनभने म माओवादीभन्दा 12 हात टाढै थिएँ उनी त माओवादीभित्रै थिए उनको बिर्तामुट कहाँ लगेर लडाकालाई एकदम ब्यारेक ब्यारेकै देखाए यो 3 नम्बर ब्यारेक हो 4 नम्बर ब्यारेक हो 5 नम्बर ब्यारेकै थियो ब्यारेक चलाएर बसे मान्छे भनेपछि त्यो होला अहिले फेरि जो दुर्गा प्रसाईले जे भोलि पनि पक्का हुन्छ फेरि जनताको मुड त्यस्तो छ त्यसैले अघि मैले भने जम्मैको छानबिन भए चाहिँ जम्मै कुरो निस्किन्छ डाक्टर सर यो कुराकानीको अन्तिम चरणमा छौँ हामी पछिल्लो समय दुर्गा प्रसाई जसरी अगाडि आए आक्रामक रूपमा जुन खालको एउटा साहस गरे मारवाडीहरूको भण्डाफोर गरे ब्याङ्कका लघुवित्तहरूका शोषणको विरुद्ध जसरी आए जसरी ओली प्रचण्डसँगै सिँगौरी खेलेर जुधा ढङ्गले उनी प्रस्तुत भइराखेका छन् यसका पछाडि भारत छ
दुर्गा प्रसाई का पिछाडी इन्डिया छ इन्डियाको एउटा खुफिया एजेन्सी छ र यो दुर्गा प्रसाई भनेको चाहिँ खुफिया एजेन्सी इन्डियाहरु इन्डियनको रोबोट हो भनेर पनि आलोचना अहिले भइराखेको छ तपाई के भन्नुहुन्छ दुर्गा प्रसाईले जुन खालको जुदा शैलीमा दुर्गा प्रसाई आइराखेका छन् उनको तागत हैसियत त हो त त्यो उनकै मात्रै तागत हो त भन्ने खालको कुरा पनि एकातिर छ अर्कातिर यस्तो आलोचना गर्ने पनि देखा परे यो चाहिँ इन्डियाको रोबोट हो यो भन्दै छन् अहिले तपाई के भन्नुहुन्छ अब इन्डियाको रोबोट त सबै बड़ी बारमधे वाला हुन् सबभन्दा बढी रोबोट त प्रचण्ड इनै नारायण काजी हुन् रोबोटै हुन् बारमधे गर्दा उन्दै रोतै थिए 12 वर्ष बसे यहाँ चाहिँ इनेले बन्दुक हाने हैन भारतकै सेना आएर हानेको हो बन्दुक अब यी पनि दुर्गा प्रसाई पनि भारत जान्छन् उनले पनि बुझेर छ शक्तिको स्रोत दिल्लीमै छ अब होला हुन पनि सक्छ तर अब नेपाली जनताले अहिले खोजेको के छ भने यो चैत वैशाखको झुरुममा परेको चाहिँ तपाईको खरबारीको सुकेको घाँस जस्तो भइरहेछ नेपाल कसैले पनि एउटा काँटीको सलाई कोरेर त्यो खरबारीमा हालदियो भने यहाँ ध्वस्त हुने स्थिति म देखिरहेको छु नेपाली जनताले परिवर्तन खोजेका छन् अब त्यो परिवर्तन गर्छु भनेर दुर्गा प्रसाई पनि हिम्मत कसेर हिँडेका छन् कथम गदाति यिनले आन्दोलनको घोषणा गर्दिए स्वस्फूर्त आन्दोलनको घोषणा गर्दिए भने यहाँ जे पनि हुन सक्छ है दुर्गा प्रसाईको कारणले होइन एक काँटी सलाईले कोर्दिदा पनि भदौमा कोर्नुभयो सिसिक्का केही पनि हुँदैन चैत वैशाखमा त खरबारीमा एक काँटी सलाई कोरेर हालिदिनु भयो भने जङ्गल छाप हुन्छ अहिले ठ्याक्कै यो हरेक व्यवस्था दस वर्षमा चेन्ज हुने मौका अन्तिम अन्तिममा पुगेको यो जुन अहिले जुन तपाईँको भ्रष्टाचारको काण्डमा छानबिन गर्दा गठबन्धन जान्छ भनेपछि के भ्रष्टाचार गर्नै छानबिनै गर्न नपाउनुपर्ने त कस्तो व्यवस्था ल्याएछौँ त हामीहरूले यो संविधान यी व्यवस्था र यी नेताको को विरुद्धमा जनता छ अब को यसको हिरो हुन्छ थाहा छैन मलाई डाक्टर सर यो को हुन्छ उनी के हुन् अब उनलाई अहिले यसरी आलोचना पनि भइराखेको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेको यो त इन्डियाको रोबोट हो यो चाहिँ आफ्नो कुनै पनि भूमिकाबाट आफ्नो तागतले आफ्नो विवेकले भन्दा पनि यो मेसिनले चलिरहेछ भन्ने मेसिनले चलिरहेछ भन्ने आलोचना अहिले छ रोबोटको छ नभएको छ अनि सबै रोबोट अर्को रोबोट अर्को रोबोट खोजेको होइन नि त जनताले त अब हो रोबोटहरुका विरुद्ध अर्को रोबोट खोजेको अरु रोबोट भएको कुरो चाहिँ प्रमाणित छ अब इदको चाहिँ बाकी रोबोट भएको चाहिँ प्रमाणित छैन अब यो आगामी दिनमा हेरौँला तर उनलाई यो आरोप पनि भएको हुनाले मैले तपाईसँग जिज्ञासा राखे अर्को जिज्ञासा पछिल्लो समय राजा पनि निकै गतिविधिहरूमा सक्रिय हुनुहुन्छ तपाईँलाई पनि थाहा छ जनतासँग भेटघाट आदि इत्यादि भन्ने छ र अहिले आएर चाहिँ घरि राजा र दुर्गा प्रसाईसँग भेटघाट भन्ने समाचार आइरहन्छ घरि केशरबहादुर विष्ट पनि मेरामा त राजा आएर चिया कफी खाइदिनु भयो पानी खाइदिनु भयो क्या गजब भयो राजा त अब म मेरा घरमा आइजाइ बराबर छ भनेर कहाँ फलाक्दै गरेको भुतभुताउँदै गरेको अन्तर्वार्ता कुराकानी पनि मैले देखाएको थिएँ अब राजा चाहिँ अहिले ककललाई भेट्दै हुनुहुन्छ कस्ता पात्रलाई भेट्दै हुनुहुन्छ उहाँको सपना के हो अब कसकामा चिया कफी कसकामा गोप्य बैठक यी यस्ता आदि इत्यादि जो राजा गरिराखेका छन् यिनको चाहिँ खेलोमेलो के हो अलिकति बताइदिनुहोस् एउटा चाहिँ कस्तो हो भने बुद्ध धर्ममा कलियुगी सङ्घीय शक्ति भन्छ अनि त्यसैमा बुद्धै धर्ममा एउटा श्लोक छ सङ्गम शरणम गच्छामि भन्छ सङ्घको शरणमा पर है भनेर र सयजनामा दुईजना सङ्गठित छन् अन्ठानब्बेजना असङ्गठित छ भने त्यो दुईजनाले अन्ठानब्बेजनालाई पराजित गरिदिन्छ जुन हामी भोग्दैछौँ अहिले अब राजा यो असङ्गठित शक्ति लिएर जो सङ्गठनको स पनि सुन्न चाहँदैन पञ्चायत त होइन यो उहाँले यो के गर्न खोजेको यो मैले पनि बुझिरहेको छैन जनता चाहिँ सशक्त रूपमा जम्मै खालकालाई मिलाएर एउटा सङ्गठित ढाँचामा लिएर यो व्यवस्थालाई चेन्ज गरिदिए हुन्थ्यो भन्ने अपेक्षा छ जनताको उहाँ चाहिँ असङ्गठित शक्ति बोकेर हिँड्नुभएको छ असङ्गठित शक्ति कस्तो हुन्छ भने अनुकूल हुने बित्तिकै भररर निस्किन्छ भदौको च्याउ जस्तो अलिकति प्रतिकूल भयो च्याउ घलक्क माटी लागिहाल्छ बुहारी झार जस्तो परिवर्तन सङ्गठित शक्तिले गर्छ
अब दुर्गा परसाई आफ्ना द राजा र धर्म भन्ने मान्छेलाई पनि एकमा एक ठाउँमा उहाँले ल्याउन सक्नु हुन्न नि कसरी परिवर्तन हुन्छ जानु भयो होला उहाँको व्यक्तिगत सम्बन्ध भयो होला राजाको अन्तिम बेलामा मन्त्रीमण्डलमा भएका केशर बहादुर विष्ट हुन् जसले उहाँलाई राख्न सकेनन् पुरानो चिन्जानको आधारले चिया खान जानु भयो होला त्यसलाई म अन्यथा भन्दिनँ सामाजिक रूपबाट पनि हेर्न सकिन्छ तर त्यही त्यही चियापानलाई चाहिँ उहाँले मन्त्रीमण्डल गठनको चाहिँ तपाईँको आदेश पत्रको रूपमा जुन प्रस्तुत गर्नुभएको छ त्यो धेरै टाढा छ यति सजिलो छैन एउटा सङ्गठित ढाँचा पञ्चायत त्यस्तो 30 वर्ष चलेको पञ्चायत गएका भोलिपल्ट केही पनि रहन्छ नि त किनभने जम्मै स्वार्थ समूह रहेछ त्यहाँ त स्वार्थका लागि पञ्च भएका रहेछन् पञ्चायत सकिने बित्तिकै पक्का गणतन्त्र बहुदलवादी भए अनि हिजो राजा कि राजा भनेर लामो लामो दौरा सुरुवाल लाए राजा काका भोलिपल्ट त कुर्ता सुरुवाल लाउन थालिहाले महान गणतन्त्रवादी यस्ता शक्ति लिएर हिँडेर राजाले कसरी पार पाउनुहुन्छ कसरी उहाँका बोलाइ गलत ठिक नै बोलाइ गजब राम्रा छन् तर कथनी र गरनी त फरक आयो सङ्गठित शक्ति त छैनन् त्यसैले अब के हो यो मलाई पनि थाहा छैन म त जान्छु नि यो यो राजनीतिबाट अलिक म विश्राम लिएको छु अहिले यो बाटो हिँडेर कसरी पुगिन्छ जो प्रधानमन्त्रीभन्दा तल कोही पनि सपनै देख्दैनन् तँ पनि मिति नै तोक्छन् तेस्रो दिन आइहालो दौरा सुरुवाल सिलाएर रेडी छ दिनै पछि आइरन लाएर थपिरहेका छन् यति सजिलो छैन यो जो जो कठिन काम हो यो कठिन कामका लागि एउटा सङ्गठित शक्ति चाहिन्छ नेता चाहिन्छ नीति चाहिन्छ यो नेता र नीति भनेको यो चाहिँ अराजक भिड दुर्गा प्रसाईले मैले जम्मै भिड एकदम गजब गरेका छु भनेर लु शुभकामना छ भन्ने मैले मलाई शुभकामना गर्दा पार लाउनुहोस् हामीलाई पनि उकास्नुहोस् तपाईँ नै यो देश तपाईँकै जिम्मामा हो तर उहाँ पनि कुद्दै हुनुहुन्छ तर यी मान्छेलाई संयोजनकारी भूमिका खेलेर राजाले एक बनाउनु पर्ने ठाउँमा सब आफ्नो डम्फू बजाएर हिँडेका छन् अब यो डम्फूको ताल कस्तो आउँछ थाहा छैन यो डम्फूले बना बजाएको गीत कस्तो हुन्छ त्यो पनि थाहा छैन तर केही नहुनुभन्दा चाहिँ कानुमामै ठिक है कमसे केही त भएको छ जनतालाई एउटा आस्था छ नि तर अहिले पनि के भन्छु भने यो एउटा सङ्गठित शक्ति बनाऊ है र राजाले आफू म रोड म्याप दिउँ के हो रोड म्याप उहाँको यो परिवर्तन भएपछि संविधान कुन व्यवस्था कस्तो व्यवस्था कस्तो राज संस्थाको हैसियत के हुन्छ राजाको अधिकार के हुन्छ राजाको जेठो छोरो मात्रै हुन्छ कि छोरा छोरी जो पनि राजा हुन पाउँछन् त्यो रोड म्याप त राजाले दिनुपर्छ सर यो राजा अनिश्चय र अन्धकारमा जसरी राजा अन्धधुन्ध कुदे भन्ने अहिले भनाइ छ यो कुदाइले उनलाई अब सधैँका लागि यो नेपालबाटै लखेट्ने खालको परिस्थिति चाहिँ बन्ने हो कि भन्ने चिन्ता गर्नेहरू पनि छन् किनभने दरर हत्याकाण्डको कुरा पनि अहिले नै चर्चामा ल्याइएको छ प्रचण्ड छानबिन गर्छु भन्दैछन् केपी ओलीले त कुशको बाहुन हो यो भनिसके पहिलोचोटि प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदा अहिले सामाजिक सञ्जालमा त्यो गोर्खापत्रको समाचार हामी भन्छ दरबार हत्याकाण्ड छानबिन गर्छु भन्थे 10 वर्ष अगाडि नै भन्थे त्यो पहिलोचोटि हो प्रधानमन्त्रीको कार्यकालमा भन्थे खै कहाँ गयो थाहा छैन अनि गिरीबन्धु टी स्टेटको फाइल पनि खोल्छु भन्थे त्यो पनि कता छ थाहा छैन उहाँको यो गोरखधन्दा हो अब नेपालमा राजाको संरक्षण जनताले गर्छ अब लगेड्न सक्दैनन् बागमतीमा पानी धेरै बगिसक्यो जनताले बुझिसके भ्रमका खेती पनि बुझिसके जम्मै अब यो भ्रमको खेती पल्दैन तर राजाले जति मिहिनेत गरिहाल्नुभएको छ त्यो मिहिनेत बुद्धिमत्तापूर्ण गरेको भए चाहिँ यो धेरै अगाडि यसको निस्केको छ निश्चिन्तो यो पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि अहिले फरार छन् भन्ने समाचार टेलिकमको उनी जोडिए भन्ने कुरा लाग्दै लाग्दैन नि बाबु राम्रो माधव नेपाललाई मुद्दा नलाया ठाउँमा त्यो कार्कीलाई कसरी लाग्छ त उनी पनि नीतिगत कुरामा मात्रै परेका हुन् नीतिगत कुरा हो उसलाई त साथी राखिदिन्छ त्यसो भए किन भएका त उनी होला अब केही मिलेको छैन होला केही मिलेको छैन होला केपीको अख्तियार छ कहीँ थुनिदिन्छ कि भन्ने डराएका होलान् 50 कुरा हुनसक्छ नि तर अख्तियारको खुट्टी त देखिसकिया छ सिआइबीको पनि खुट्टी त देखिसकिया छ ललिता निवासमा दुइटै हड्डा प्रयोग भयो नि अख्तियार पनि ललिता निवासमा प्रयोग भयो कति शक्तिशाली रहेछ माधव नेपाल र बाबुराम पुलिस अलर्ट हान्दैछ तपाईँको अपराधीलाई बयान गराउन जान्छ अपराधीका घरमा
Boli lakum sang gyara raja lalai hona bani shakta. Hoina yaa bharat tu tawa ma hindu rashtra mantai hona bani shakta. Yo gotha bandhan todera prachanda le raja shakta milera yo bavastha shevastha khai dine bani shakta. Ulai ta satta chahiyeko. Je pani hona shakta. Tara euta chan kyo bani yo samvidhan ra yo byabastha le chan chaldaina. Raja sanga ghati jodera satta khai dine bani shakta. Khai dine bani shakta. Prachanda le. Prachanda ko kangre ra emale lai le tei darai ra. Yi sabai ko saf hune banai dine sthiti pani auna sakcha. Ho. Testo sthiti pani cha. Jo pani cha. यो बेला सम्भावना छ हामी कुरा गर्ने अन्तिम चरण सुन जाँदा जाँदै बाल्दिन सर ठ्याक्कै नेपालको जुन खालको एउटा अन्धकारपूर्ण र अस्थिरता एउटा अन्यलता जस्तो स्थिति जो छ यस्तो बीचमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको चर्चा हल्ला पनि अहिले आइराखेको छ के अहिले भारत र यो प्रचण्ड सरकारको सम्बन्ध अत्यन्त सुमधुर भएको हो मोदी किन यहाँ भ्रमणमा आउँदै छन् यही बेला भ्रमणमा आउनुको अर्थ के हो अलिकति बताइदिनुस् यो भन्दा अगाडिको भारतको चुनावको अगाडि उहाँ केदारनाथमा जानु त्यहाँ गुफा बस्नुभयो तपस्या त्यहाँ केदारनाथको अगाडि बोर्ड राखेको छ रे एउटा केदारनाथ दर्शन गरी भारतको चुनाव नेपालका मन्दिरमा छ यो चुनावको खेती भारतको चुनाव नेपालका मन्दिरमा छ नेपालका मन्दिरहरुमा छ अहिले पनि छ यहाँ आएर पशुपति पूजा गर्नु मुक्तिनाथ पूजा गर्नु भने उहाँ भोट बढ्छ त्यसपछि फेरि राहुल गान्धी आउँछ यो भन्दा अगाडिकै चुनाव हिजो हेर्नुहोस् तपाईँ मुक्तिनाथ पनि गए पशुपति पनि गए मोदी अनि चुनाव जिते त्यसको लगतै पछाडि राहुल गान्धी आइपुग्यो पशुपतिको दर्शन गर्न उहाँका भोटरले पशुपति जान्छ जाँदैन यसले यो हिन्दू हो कि होइन भनेर हिसाब गरेर बसेका छन् उहाँको आफ्नो खेलो मेलोका लागि आउने हो यो नेपालको खेलो मेलोसित उहाँ यो यो भ्रमणको कुनै सम्बन्ध छ जस्तो मलाई लाग्दैन यो भ्रमणका कारणले भनेपछि तीर्थयात्रा उहाँको तीर्थयात्रा त पनि भोट भोट लक्षित तीर्थयात्रा यहाँ आएर पूजा गरिदिने बित्तिकै लाखौँ भोट बढ्छ त्यो भोटको लागि उहाँ आउँदै हुन्छ ठ्याक्क चुनावको प्रचार बिच बिचमा पर्छ त फेरि योभन्दा अगाडिको तपाईँ रेकर्ड खोजेर हेर्नुहोस् ठ्याक्कै उहाँले त्यही मौकामा आउनुभएको छ र यसले मोदी सरकार धरो भयो भन्ने पनि अर्थ नलाए हुन्छ उहाँको निर्वाचन भ्रमण हो यो निर्वाचन भ्रमण तीर्थाटन हो तीर्थाटन हो नेपालको तीर्थ व्रत तीर्थ तीर्थयात्रा गर्दै हुनुहुन्छ अब परिस्थिति अन्योलग्रस्त भन्नुभयो जे पनि हुनसक्छ भन्नुभयो यो जे पनि हुनसक्छमा के हुनसक्छ पहिलो त यो व्यवस्था जान सक्छ यिनीहरूले आफै संविधान संशोधन गरेर हिन्दू धर्म ल्याइदिन सक्छन् स्वस्फूर्त रूपमा कसैले आन्दोलनको घोषणा गरिदिएर जनताले माओवादीभन्दा चर्का चर्का काम गरेर यो व्यवस्था फ्याँकिदिन पनि सक्छन् जे पनि हुन सक्छ हस् बाल्दिन सर एउटा चाहिँ निश्चित के छ भने यो संविधान र यी पार्टी र यी नेताले यो अब यो देश चल्दैन त्यो चाहिँ पक्का छ हस् समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई धन्यवाद नमस्कार